E aí, ô? Porta assim? Eu vou descompostar ali. Hi there, welcome back to my YouTube channel. Ani asti bhakkar maile Amazon bada euta package mangaeko thie ani aaja bhakkar aayo. Ghar mai nai aina. Asti November 2 ma aayera chha return gayecha haina return bhayecha ani agin bhakkar chha office ma gayera delivery office ma gayera lier aako ani let's just see the unboxing of the package hai. And what's inside the package? Sabhi kura video mai huncha. So ani euta kura chha yo maile package को लागि चाहिँ 8-10 दिन लागेको थियो किनभने एउटा चिज इन्ग्रेभ गरेको थिएँ अनि त्यो चाहिँ एकजनाको लागि थियो अनि त्यही भएर अनि अब लेट जस्ट गो ब्याक टु द गो टु द अनबक्सिङ है त अनि लेट जस्ट सी के छ त्यहाँभित्र अनि त्यही हो त्यो यो चाहिँ प्याकेज थियो है अनि अब यसलाई चाहिँ अनबक्सिङ गर्न लाग अब केही छैन नेपाली स्टाइलमा टक्क लगाएर पिनबाट यति त होला नि होइन अरू केही त छैन अरू पनि छैन यो माथिबाट यसरी निकाल्ने रहेछ ओके सो यसरी आयो अनि यहाँभित्र यो चाहिँ कस्तो मजाले प्याक गरेर आएको उसले सेफ्टीसँग है यो चाहिँ भर्खरै निस्केको अस्ति भर्खर निस्केको एयरपोर्ट्स थर्ड जेनेरेसन हो अनि विच हेज स्पेसियल अडियो अहिले म यसको बारेमा भन्छु अहिले चाहिँ यसलाई निकालेर हेरौँ है त कस्तो छ अनि त्यो सी वाट इन साई भनेको यति मात्र रहेछ है अनि यही हो पट्टा चाहिँ यो पचको पनि कस्तो मजाले देखेको रहेछ है त्यो सी अनि यहाँबाट रिमुभ गर्ने बेला चाहिँ यहाँ यस्तरी स्टिकर देखाएको हुँदो रहेछ यसलाई जस्तो पिल गर्ने होला यसलाई नि यस्तो स्मुथ भएर यस्तरी फिल गऱ्यो त्यसपछि यहाँ डिस्क्रिप्सनहरू के दिएको छ यसलाई नपढौँ है पढ्ने बानी त छैन हाम्रो अनि यसलाई ठ्याक्कै यसरी निकाल्नु त के रहेछ ट्यान ठाडा डिजाइन बाई एप्पल इन क्यालिफोर्निया अनि यहाँ के रहेछ नाम ओके यो रहेछ अनि त्यसपछि यही हो एयरपोर्ट्स प्रो एयरपोर्ट्स थर्ड जेनेरेसन विच इज नयाँ एकदमै यसरी फिल गऱ्यो हेर्दाखेरि एकदमै लाइक कस्तो एकदम दामी छ है एन्ड दिस इज इनसाइड मैले खोल्ने बित्तिकै लाइट बलिरहेको छ है हेर्न सक्नुहुन्छ अनि त्यसको भित्र यहाँ केही छ कि हेरौँ है त अनि यहाँ केबल रहेछ ओरिजिनल केबलै आउँदो रहेछ मैले चाहिँ अस्ति केबल किनेको थिएँ अनि जसलाई चाहिँ केबल पनि चाहिन्छ भने चाहिँ जस्ट बाई पच है ओरिजिनल केबल नै आउँछ अनि हामीले अरू केबलहरू किन्नु पर्दैन एडप्टर त यति पनि पाइहाल्छ सो यो चाहिँ केबल पछि यो केबललाई चाहिँ पछि हेरौँ बक्सहरू यता राखौँ अनि यो अरू पढ्ने इन्स्ट्रक्सनहरू भइहाल्यो अहिले यिनीहरूलाई सबैलाई राखौँ छेउमा अनि जस साउन्ड चेक गरौँ अब यो एयरपोर्ट्सको के रहेछ है अब म साउन्ड चेक गरेर हजुरहरूलाई देखाउँछु है त ल अर्को पार्टमा भेटौँ ल सो फाइनल्ली मैले अडियो टेस्ट गरेँ मेरो टाउको दुखिरहेछ होइन घुमिरहेछ अनि अडियो टेस्ट गर्दाखेरि चाहिँ खोइ कम्पेयर गर्न अलिक गाह्रो हुँदो रहेछ तर पनि यसको एउटा राम्रो कुरा भनेको चाहिँ फुल भोल्युममा गर्दाखेरि चाहिँ यसले भोल्युमहरू कन्ट्रोल गर्दो रहेछ कानलाई त्यो एक्सट्रिम पेन जस्तो फिल हुँदैन रहेछ होइन सजिलो हुँदो रहेछ सुन्नको लागि अनि भोल्युम ठ्याक्कै एक्सट्रिम बनाए पनि सार्पनेस छैन कि यसमा अनि त्यसले गर्दाखेरि कानमा पेनहरू जस्तो प्रब्लमहरू चाहिँ आउँदैन जस्तो लाग्छ लङ लास्टिङ जियोस् हामीले 4 घन्टाको भिडियो अथवा एउटा सिरिजै हेऱ्यो धेरै एउटा 5-6वटा सिरिजै हेऱ्यो 8-9वटा अथवा सिरिजै हेऱ्यो भने नि कान नदुख्ने रहेछ होइन जस्तो फिल भयो अब त पछि थाहा हुन्छ अनि त्यही हो अहिले चाहिँ अनि अहिले त्यही यही एयरपोर्टबाट बोलिरहेको छु अनि अडियो कस्तो आइरहेछ थाहा भइहाल्छ होला त्यहाँ एकछिनमा होइन अनि अर्को सेकेन्ड जेनेरेसन म चेक गर्छु त्यो चाहिँ कस्तो छ है त सेकेन्ड जेनेरेसन चेक गर्छु अनि लास्टमा चाहिँ अलिकति द जेनरल रिभ्यू मैले चाहिँ अहिले थर्ड जेनेरेसन एयरबड युज गरिरहेको छु अनि मैले आफैले भन्नुपर्दा चाहिँ आई कान्ट डिसाइड लाइक कुन चाहिँ बेस्ट छ मेबी अब नयाँ फिचर आएको थर्ड जेनेरेसन राम्रो होला सेकेन्ड जेनेरेसन भन्दा होइन जस्तै आइफोन 10 पछि आइफोन 11
चाहिँ राम्रो भएको जस्तो ट्युबवेल 11 ट्युबवेल राम्रो अलिअलि राम्रो भएको जस्तो फिचरहरू छ डबल ट्याप सिङ्गल ट्याप के के छ त्यो चाहिँ म युज गरेको छैन होइन अनि त्यही हो यसको अडियो चाहिँ आई थिङ्क म तपाईँहरूलाई नै जज गर्न भन्छु होइन जस्ट सुनेर चाहिँ विच वान इज बेटर जस्ट कमेन्ट डाउन बिलो अनि यति भन्दै आजको मैले यो अनबक्सिङ एयरपोर्टको अनबक्सिङ ब्लग चाहिँ बन्द गर्छु अनि पछि केही कुरा सामानहरू भयो भने मेबी म अनबक्सिङहरूको भिडियो पनि हाल्छु होला सो यति भन्दै ह्याप्पी तिहार सबैजनालाई अनि रमाइलो भइरहेछ सबैजनाहरूले राम्रोसँग मनाउनु होला तिहार अनि जस जसले मनाउनुहुन्न पनि राम्रोसँग बस्नु होला मिठो मिठो खानु होला त्यही हो झिलिमिली बनाउनु होला होइन रमाइलो हुन्छ अनि त्यही हो सो यति भन्दै चाहिँ अनि आई एम एन्डिङ दिस ब्लग आई एम एन्डिङ दिस अनबक्सिङ भिडियो अनि सी यु अगेन एभ्रीवन अनि सब्सक्राइब गर्न नबिर्सिनु होला लाइक गर्न नबिर्सिनु होला अनि त्यही त हो नि जस्ट हेरिदिने होला माया गरिदिने होला त्यति भन्दै म अहिलेलाई बिदा चाहन्छु धेरै धेरै माया छ सबैजनालाई बाई एभ्रीवन सी यु द नेक्स्ट ब्लग बाई